नमस्कार दर्शकवृन्द यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोबरा आस्थानुक यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा आज हामी प्रचण्ड सरकार अर्थात् यो बिरबलको खिचडी जस्तो पाकेको यो सरकारको झण्डै 45 दिन बितेको छ र यो सरकारले जनमुखी अपेक्षा जुन थियो त्यो अनुरूप काम गर्न सक्यो या सकेन यसको मूल्याङ्कन त तपाईहरुले गर्नुपर्ने हुन्छ आम पाठक आम दर्शक आम मतदाताले गर्नुपर्ने हो जनताको म्यान्डेट गठबन्धन सरकारमा गठजोड गरेर वर्तमान गठबन्धन या पुरानो गठबन्धन जोसुकै बने पनि संसदमा भएको हङ पार्लियामेन्ट जस्तो देखिने संसदीय अङ्कगणितमा बहुमत पुर्याउनु पर्ने दुई वा दुई भन्दा बढी दलको गठबन्धनको सरकार बन्नु नै थियो त्यो बन्नुपर्ने परिस्थिति आयो बाध्यता कस्तो आइलाग्यो भने संसदको पहिलो र दोस्रो ठूला दलहरू भन्दा संसदको तेस्रो दल 32 सिटको संसदको तेस्रो ठूलो दलले सरकारको नेतृत्व गर्नुपर्ने संसदीय अङ्कगणितको खेलबाट प्रचण्डको सरकार गत पुस 10 गते निर्माण भयो त गत पुस 10 गते निर्माण भएको कोलिसनको गभर्नमेन्टमा रहेको सत्ता गठबन्धनका 7 दलमध्ये एक दल त सरकारबाट चाहिँ प्रचारबाजी स्टन्टबाजी जे जस्तो थियो भलै उसलाई चाहिँ विभिन्न किसिमका आरोप लगाइयो काम गर्ने इच्छा शक्ति थियो काम गर्न खोजेको थियो काम गर्ने वातावरण बनेन सरकारबाट उक्त पार्टी ब्याक भयो तर समर्थन कायम रहेको छ त यस्तो परिस्थितिमा यो सरकारसँग अवसर धेरै थिए त आज अझ पनि अहिले नै त्यति धेरै आलोचना गर्ने पक्षमा म छैन किनभने यसको हनीमून पिरियड अझै 50 दिन बाँकी छ 50-55 दिनको पिरियड हामीले हेर्नु पर्थ्यो तर यति 45 दिनमा पनि यो सरकार जुन गतिमा जानु पर्थ्यो त्यो जान सकेन तसर्थ केही मात्रामा आलोचना गर्नुपर्ने परिस्थिति आएको छ भलै यो सरकारले कयौं महत्त्वपूर्ण काम गर्ने लक्ष्य महत्वाकांक्षा एक किसिमको उद्देश्य लिए पनि त्यो पूरा हुने सम्भावना भने देखिन्न जस्तो यो सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमलाई हेर्ने हो भने उसले लिएको बजेट ल्याउने बजेट या आउने प्रतिस्थापन गरेर बजेटलाई प्रतिस्थापन गर्ने या आगामी वर्षसम्म कस्तो किसिमको सरकारको लक्ष्य छ र सरकारले कुन उद्देश्य लिएको छ भन्ने कुरा छर्लङ्ग देख्न सकिन्थ्यो तर आज हामी समाजमा गएर एकचोटी हेरौं त किसानको समस्यालाई एकचोटी हेरौं केही समय पहिले घटाएको मूल्य वृद्धि फेरि मूल्य आकाशिएको छ अर्थात् यतिखेर फेरि पेट्रोलियम पदार्थको मूल्य 3 रुपैयाँले वृद्धि भएको छ यो हिजो मात्रैको घटना हो आज चितवनको किसानहरूले चाहिँ सडकमा तरकारी लगायतका कयौं आफूले उत्पादन गरेका कृषि उत्पादनहरू सडकमा फाल्नु पर्ने र त्यसलाई चाहिँ भने प्रदर्शन गर्नुपर्ने त आज मात्रै झापाको वृद्धामोडमा त्यहाँका अब कुखुरा व्यवसायहरू या भनौं त्यहाँका पोल्ट्री व्यवसायहरूले चाहिँ सडकमै ल्याएर कुखुरालाई चाहिँ फाल्नुपर्ने अण्डाहरू फाल्नुपर्ने अवस्था कसरी आयो त एकातिर यो किसान र भनौं उद्यमशीलता गरिरहेका व्यक्तिहरूलाई सरकारले मूल्य दिन सकेन सरकारले यसका निम्ति बजारीकरण गर्न सकेन यो त यो सामान्य विषय हो त हामी आयातलाई चाहिँ आयातमा चाहिँ डिपेन्ड भएको यो देशमा आन्तरिक उत्पादनलाई हामीले जब प्रमोट गर्न सक्दैनौं सुरक्षित हुँदैनन् त यो देशको सरकारले लिएको लक्ष्य फेलियर हो भन्ने एउटा आधार हो अर्को आधार यो सरकारले जुन लक्ष्य या गठबन्धनपछि या गठबन्धन जब निर्माण भयो त्यसपछि गठन भएको सरकारले जनतालाई आश्वस्त विश्वस्त पार्न सकेन जस्तो प्रेम प्रसाद आचार्य लगायतका कयौं व्यक्तिहरू आत्मदाह गर्नुपर्ने आत्महत्या गर्नुपर्ने उखु किसान लगायत किसानहरूले त आत्मदाह र आत्महत्या गर्नुपर्ने परिस्थिति बन्नुले पनि यो सरकार जनमुखी नभई बिचौलिया र केही हदसम्म पुँजीवादीहरूको पकडमा पुगेको या भनौं दलालहरूको हातमा गएको हो कि भन्ने अनुमान गर्न सकिन्छ जसले पनि नेपालका पुँजीपतिहरू पक्ष या बैंक सेक्टर या विभिन्न धनाढ्यहरू नवधनाढ्यहरूको चंगुलमा यो सरकार रहेको देखिन्छ यहाँ पनि सरकारमाथि प्रश्न गर्ने ठाउँ छ पछिल्लो समय सरकार गठनपछि उनले जुन लक्ष्य लिएको थियो तपाईलाई एउटा दुईटा उदाहरण दिन चाहन्छु सरकारले दुईटा निर्देशन गर्यो एउटा पासपोर्ट लाइन बस्नुपर्ने बाध्यतालाई हटाउँछौं भन्यो त्यहाँ सिस्टम फेल भयो तर अहिले पनि तपाई जानुभयो पासपोर्ट कार्यालयमा भने अध्यागमन या भनौं त्यहाँ राहदानी विभागमा जानुभयो त्यहाँ अहिले हेर्नुस् त तपाईहरु के छ हालत लाइन जी त्यही छ एज इट इज पुरानैकै अवस्था छ न त्यसको सुधार छ न कुनै सिस्टम छ न व्यतिथि त जहाँ पनि छ एजेन्टहरूले काम गर्छ त यातायात कार्यालयको लाइनलाई पनि हटाउने भने त्यो पनि त्यस्तै छ त यो सबै कुराहरू हेर्ने भने यस्तो छ त अझै यो भन्दा महत्त्वपूर्ण कुरो के हो भने नेपालका डाटाहरू सूचनाहरू सबै असुरक्षित छन् यो सरकारले पहिलो प्रायोरिटी आईटी सेक्टरमा फोकस गर्नुपर्छ तर यो सरकार कुर्सी पदलोलुप शक्ति बाँडफाँड र भागभण्डामै रुमलिएको देख्दा अहिलेसम्म यसले मन्त्रीमण्डल समेत पूर्णता पाउन सकेन र भएको सरकारको एउटा घटक पनि सरकारबाट बाहिरिनु पर्ने परिस्थिति हेर्दा प्रचण्ड सरकार कहीँ कतै ओरालो दिशातिर लागेको हो कि वास्तवमा यो बिरबलको खिचडी जस्तो देखिएको यो सरकार आगामी दिनको यसको आयु त अब नाप्न पर्ने हुन्छ तर पछिल्लो समय यी गतिविधिले के छ भने सरकार जनमुखी भन्दा उसले लिएको महत्वाकांक्षा या उसले लिएको उद्देश्य पूरा हुने सम्भावना देखिँदैन। यसै सवालमा खास गरी सरकारको 45 दिन झन्डै डेढ़ महीने कार्यकाल कस्तो रह्यो, यसले लिएका उद्देश्य, यसले जनतामुखी काम गर्न सक्यो या सकेन, यो कहाँनिर फस्दैछ त? किन प्रचण्ड सरकार असफलताको दिशामा जाँदैछ त? यिनै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त भए। पुष 11 मा 8 सदस्यीय मन्त्रीसहित शपथ ग्रहण गरे। प्रधानमन्त्रीले शपथ लिएकै दिन बालुवाटारमा भटकिलो सामान नकिन्नदेखि अन्य निर्देशनको चर्चा गरे साध्य छैन। निर्देशन आउने क्रम अझै निरन्तर छ। प्रधानमन्त्री प्रचण्ड मात्र होइन, उनका क्याबिनेटका मन्त्रीहरूको अनेक निर्देशन र थरीथरीका स्टन्ट चर्चा र आलोचनाको समेत शिकार बन्यो। सरकार र विभागीय मन्त्रीहरूले नीति निर्माण गर्ने र त्यसको कार्यान्वयनका लागि निर्देशन दिने भए पनि सस्तो लोकप्रियताकै लागि अनुगमन र निरीक्षणमा मन्त्रीहरूको ध्यान केन्द्रित बन्यो। आफ्नो मन्त्रालय अन्तर्गत सामान्य निर्देशन दिए पुग्ने सरकारी अस्पतालको शौचालय, राहदानी विभाग, सडक सबै स्थलमा हुल्नै लिएर अनुगमन र निरीक्षण गर्ने मात्र होइन, विभागीय प्रमुखहरूलाई दिएको निर्देशनहरू सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गर्ने सम्मको नौटंकी गर्न भए। उनीहरूको यो रफ्तार हेर्दा नौटंकी वा सस्तो लोकप्रियताको नजरबाट मात्र नभई कतिपय आम सर्वसाधारणले केही आशा पक्कै गरेका थिए, तर उनीहरूको ती सबै गतिविधि स्टन्टमै सीमित रह्यो। उदाहरण, प्रधानमन्त्रीको निर्देशन र तत्कालीन गृहमन्त्रीको अनुगमन पछि पनि राहदानी विभागमा सर्वसाधारणको शास्ति हेरे पुग्छ। नयाँ सरकारसँग आम सर्वसाधारणको अनगिन्ती अपेक्षा केवल अपेक्षा बने। पुरानो त कुरै छोडौं, केही गर्ने हुटहुटी बोकेकाहरूले पनि केही लछाड पाटो लगाउन सकेनन्। सत्ता आफू अनुकूल नबन्दा उल्टै सरकारले छाडे। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज स्वतन्त्रपूर्वक काम गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। एउटा स्पिरिट मिलेको छ प्रधानमन्त्रीसँग। मैले उहाँलाई भनेको थिएँ, तपाईसँग चुनाव लड्न, तपाईँलाई हराउन भनेर म गएको, तपाईसँग मेरो एकदमै धेरै विमति थियो, तर तपाईँकै सरकारमा म किन आउँदैछु थाहा छ, तपाईँले काम गर्ने योपालि गरेर देखाउने मेरो धेरै गाह्रो भन्नुभयो, त्यस कारणले तपाईँ आएको। यसपटक गरेर देखाउने आँट पनि छ। माननीय प्रधानमन्त्रीज्यूले मलाई पटक पटक भन्नुभएको छ, मलाई अब चाहिँदैन, केही कुनै टेन्सन छैन, म मजाले काम गरेर देखाउँछु, यसपटक मलाई काम गर्ने अवसर दिनुहोस्, मजाले काम गर्छु भन्ने भएपछि ल ठिक छ, तपाईँ काम गर्ने हो भने तपाईँको साथमा हामी छौँ, तपाईँको क्याबिनेटलाई सफल बनाएर राख्ने, तपाईँ काम गर्नुहोस्। त्यसपछि केपी ओलीजीले काम गर्नलाई म तयार हुन्छ। असाधारण समर्थन पाएका प्रधानमन्त्री प्रचण्ड अहिले आफै रन्थनिएको अवस्थामा छन्। अपूर्व मन्त्री परिषद गठबन्धनको गडबडी, राष्ट्रपति निर्वाचनले निम्त्याएको चुनौतीले प्रचण्ड अलमलमा परेका छन्। आफ्नो चुनावी प्रतिबद्धता र आम जनजीविकामा सरकार बेखबर प्राय छ। सत्तारूढ दलका नेताहरू यसको दोष दिन चाहन्न, सकारात्मक सूचकको गफ दिन मस्त छन् र अन्तिममा अरूलाई दोष दिएर चोखिन सिपालु जो छ। डेलीभरिको त अब मन त चाहिँ डेढ महिना पनि पुगेको छैन सरकार बनेको होइन। त्यसो हुँदाखेरि अब अहिले नि तपाईँले अलिअलि त सुनिराख्नै भएको छ, अलिअलि आर्थिक सूचाङ्कहरूको चाहिँ सङ्केतहरू बाहिर आएका छन्, अलिअलि पोजिटिभ कुराहरू आउन बाहिर थालेका छन् होइन। अब स्वयं म त चाहिँ केपी ओलीले नि भन्नुभएको छ होइन, थुप्रै कुराहरू चाहिँ यहाँ चाहिँ राम्रा पोजिटिभ ढङ्गले कामहरू सुरु भएका छन् भने चाहिँ यो पोजिटिभ ढङ्गलाई अझ पोजिटिभ बनाउनका निम्ति त सबैको रोल हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ अनि जनताको आशा अपेक्षा पुरा भएपछि त हामी सबैको भयो नि, त्यो साझा कुनै म त चाहिँ प्रधानमन्त्रीको मात्रै, कुनै पार्टी विशेषको मात्रै भएन नि त। यो त अस्थिर सरकारको जोडबलमा रजाई गर्ने राजनीतिक दल र नेतृत्वको पुरानो रवैया हो। दाहाल नेतृत्वको वर्तमान सरकार मात्र होइन, लगभग सबै सरकार र मन्त्री परिषद जनजीविकामा भन्दा आफ्नो जीविकामा बढी केन्द्रित हुँदै आएका छन्। नागरिकको जनजीविका जिउका त्यौं छ। फलत सरकार जति सक्रिय भए पनि परिणाम शून्य छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। दर्शकबिन, यो सरकार गठन भएको झन्डै 45 दिन बितेछ र 45 दिनलाई एकचोटि फर्केर हामी फ्ल्यासब्याकमा जान खोज्यौँ। सरकारले लिएका लक्ष्य, महत्वाकांक्षा, उसले गरेका वाचा किन पूरा हुन सक्ने लक्षण देखिन्न भन्दा वर्तमान गठबन्धन खिचडी, मैले बारम्बार भनिरहेको छु, यो बिरबलको खिचडी जस्तो पाक्न खोजेको देखिन्छ। यो गठबन्धन, यो खिचडी सरकार थियो जसका गठबन्धनधारी दलहरू जनताको म्यान्डेटभन्दा फरक तरिकाबाट बनेको यो सरकार थियो। तसर्थ पनि उहाँहरूले लिएको लक्ष्य पुरा हुने सम्भावना अहिले देखिन्न। तथापि यो गठबन्धन यदि पूर्णता पाउने हो भने यो सरकारले गठन गरे या लिएको उद्देश्य पूरा गर्न किन तयार भएन या किन सफल हुन सकिरहेको छैन, मन्त्रीमण्डलले पूर्णता नपाउनु, मन्त्रीमण्डलमै भएका दलहरू चाहिँ फिर्ता हुनु या अर्कोतिर चाहिँ सत्ता गठबन्धनकै दलहरूभित्र उच्च स्तरीय राजनीतिक संयन्त्र बनाएर चाहिँ एक आपसमा अविश्वास पैदा गर्नु र मन्त्रीहरूको निर्देशन जारी गर्नु, निर्देशन पछि चाहिँ त्यसको कार्यान्वयन नहुनु, महँगी नियन्त्रण नहुनु, सुशासन कायम नहुनु, लाइन नहट्नु, यो सरकारका एकपछि अर्को गरी फेलियरतर्फ जानुले प्रचण्ड अब सशंकित बनेर यसलाई कतातिर लग्ने उसै प्लानिङमा लागेको जस्तो देखिन्छ। अर्थात् माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री कसरी आफूलाई टिकाउन सकिन्छ बाहेक अरू कुनै पनि यसमा भनौँ खास लेनदेन या पार्टी मिलाउने या भनौँ पार्टीभन्दा बाहिरका शक्ति मिलाउने या भनौँ सरकारमा सामेल गराउने व्यक्तिहरू कस्ता व्यक्तिलाई मन्त्रालय दिने, यिनै विषयमा चाहिँ उहाँहरूको भागभण्डा गयो यो 45 दिनमा मेरो मूल्याङ्कन। अब तपाईहरूको मूल्याङ्कन के छ? यो सरकारले किन गर्न सक्यो या सकेन? तपाईहरूले देखिरहनु भएको छ चितवनका किसानको समस्या, झापाका चाहिँ पोल्ट्री व्यवसायहरूको समस्या र देशैभरि आत्मदाह गर्नुपर्ने, आत्महत्या गर्नुपर्ने भनौँ न खास गरी यो यङ इन्टरप्रेनर्सहरू होस् या भनौँ साना उद्यमीहरू होस् या मझौला उद्यमीहरू होस्, ऋणहरू लिएकाहरूको अवस्था बडो दयनीय हेर्नुहोस्, तरलता छ, ब्याङ्किङ लोन तिर्न सक्ने अवस्था छैन, निजी क्षेत्र धाराशायी बनेको अवस्था छ, अर्थतन्त्रका केही सूचाङ्कहरू पोजिटिभ देखे पनि डामाडोलको अवस्था छ। यी कुराहरू हेर्दाखेरि सरकारलाई चुनौती भने धेरै देखिन्छ। महँगी, केही दिन पहिले पेट्रोलको मूल्य घटाइयो, सरकार छ जस्तो, फेरि तपाईँको 25-30 दिनमा फेरि बढिहाल्यो। हेर्नुहोस्, यही हो नौटङ्की। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुरलाई पनि। अब सरकार त खै यो खिचडी सरकारले काम गर्न सक्यो कि सकेन? किन काम गर्न सकेन? किसानहरू त सडकमा प्रदर्शन गर्न थाले, झापामा चितवनमा किसानहरू मर्न थाले, यो सरकार चाहिँ कुर्सी र पदमै रुमलिएको जस्तो देखिन्छ। यहाँ चाहिँ केही गरौँ भन्नेहरू पनि छन् तर गर्ने सम्भावना भन्दा निर्देशन र प्रचारबाजीमा मात्रै देखिन्छ। के लाग्छ तपाईँलाई? के भन्नुहुन्छ प्लिज? अब गाउँघरमा बाबुआमाले छोराछोरीलाई अंश दे जस्तो अब एक एक बित्ता एक एक इन्च बाँडेर खान लागेका छन्। अब भयभरका पार्टीहरू, व्यक्तिहरू, अनि तपाईँ त्यो गरिब जनताले कहाँबाट राहत पाउने, त्यसले कहाँबाट सुविधा पाउने त? दुई केही दिँदा काङ्ग्रेसले केही गर्न नसकेको, एमाले केही गर्न नसकेको, माओवादीलाई ठुलो दल बनाएर पठाएर केही गर्न नसकेको पार्टीहरूले, अनि तपाईँ अहिले 8-10 जना 5-10 जना 10-20 जना लगेर गएर तपाईँ देश बन्छ र जनताले सुविधा पाउँछन्, राहत पाउँछन् भन्ने मान्नुहुन्छ र? त्यही कारणले त हामीले भन्दैछौँ त यो संहिता यो नै च्याप्नुपर्छ, यो संविधानै फाल्नुपर्छ भनेको कारणै त्यही हो। 47 सालको संविधान ल्याउनुपर्छ भनेको कारणै त्यही हो। होइन, मैले जान्न चाहेको विषय क्या, मैले जान्न चाहेको विषय तपाईँको पनि जिज्ञासा होला, हाम्रो पनि थियो। केही गर्छौँ हामी गरेर देखाउँछौँ भन्ने नयाँ त्यहाँ चाहिँ केही व्यक्तिहरू पनि गए, उहाँहरूलाई पनि टेस्ट गरियो तर त लछार पछार त केही पनि लागेन। आखिर त खालि जोगी मात्रै उयो ढोङ्गी जोगी रहेछ नि त, होइन? होइन त, तपाईँको अब सत्तामा गएको दिनदेखि खैरो खन्देको छ, अनि त्यहाँ घेराबन्दी गरिदिएको छ त गर्ने कहाँबाट? गर्ने ठाउँमा कसैले त्यहाँ छेकबार गर्नु भएन नि स्वतन्त्रसँगले। तपाईँले अहिले त्यहाँ अब विभिन्न उसले छेकबार गरिदियो भने तपाईँ यहाँ कार्यक्रम कसरी चलाउनुहुन्छ? तपाईँ स्वतन्त्र छ र पो यहाँ हामीसँग कुरा गर्नुहुन्छ, राख्नुहुन्छ र हामी बोलिरहेका छौँ त। तपाईँले त्यहाँ अवरोध गरिदियो भने तपाईँ कसरी कार्यक्रम चलाउनुहुन्छ? अनि त्यहाँ सबैले घेराबन्दी गरिदिएको छ, बालेनको हेर्नुहोस्, तपाईँ हर्क साम्पाङको हेर्नुहोस्, यहाँ घेराबन्दी गर्दैछन्। अब यहाँ चुनाव खर्च कति गरेका छन्, कति करोड त्यो उठाउनु छ, अहिले त्यो उठाएर खान पाएका छैनन्, यिनीहरूलाई त आगो बलेको छ। त्यसले गर्दाखेरि यस्तो नखाइकन गरौँ भन्ने व्यक्तिहरू अब तपाईहरू जस्ता युवा वर्गलाई आउन नदिने कारण त्यही हो नि त। होइन, एकातिर जनताको समस्या छ नेत्रजी, जस्तो अब किसानहरूको, चितवनका किसान हेर्नुहोस्, पोल्ट्री व्यवसायहरूको झापामा हेर्नुहोस्, तपाईँले देखिरहनु भयो होला, सामाजिक सञ्जालहरूमा न्युजहरूमा हेर्नु भयो होला, त्यो मान्छेहरूले आत्मदाह गर्नुपर्ने, आत्महत्या गर्नुपर्ने भन्सारमा त्यस्तै अवस्था छ। जता गयो जनतालाई शास्ति छ, सुशासन छैन, लाइन हट्न सकेको छैन। जब गर्न सकिन्न त किन बोल्ने, किन गर्ने? महँगी नियन्त्रण भन्यो, फेरि पेट्रोलको मूल्य बढी, देख्नु भएन? कहाँ छ यो सरकार? तपाईँको भोट पाइँदैन नि त, त्यति बोलेन, हावा गफ छाँटेन भने जनताले पत्याउनु परेन, पत्याउँदैनन्। अब हावा फुक्यो भने पो पत्याउँछ नि त, त्यही कारण हो नि त। त्यो जनताले उत्पादन गरेको चाहिँ खाइ नखाइ मल छैन, कति दुःख कष्ट गरेर उत्पादन गरेको राज्यले सड़क में फाल्न लाउँछ छर्न लाउँछ अनि त्यो इंडिया में केमिकल त्यहाँ 5-10 पैसा में पाउँछ एक बोतल केमिकल एक पैकेट केमिकल त्यो ल्याएर छरेको अनि त्यो केमिकल सरीका पोइजन सरीका खाद्यान्नहरु तपाईको साग सब्जीहरु रातारात यहाँ काठमाडौँको राजधानी में आइपुग्छ। अब त्यो खुवाउन पल्केको छ राज्य उनीहरुकै हस्पिटल जनतालाई बिमार भयो यताउता भयो भने त्यहाँ त बर्म लुट गर्न पाइयो। यो खेल त परस्त हामीले बुझेका छौं नि ए टु जेड। तपाईलाई लाग्छ अहिले सरकार छ यो देशमा सरकार छ जस्तो लागेको छ? हैन छैन सरकार ४६ सालदेखि यता सरकार छैन। म सरकारै छ भन्दिन मैले त्यही भएर त बारम्बार भनिरहेको छु। मैले अहिलेसम्म कसैको मेरो यत्रो उमेर हुँदा मैले एक सुका कसैको पैसा खाएको छैन र मेरो देशलाई केही गर्छन् हामीलाई केही दिन्छन् यो राष्ट्र बनाउँछन् संसारका छेउमा एउटा नमुना देश हुन्छ भन्ने मलाई आशै छैन। मैले यति देख्दैछु 2-4 हजार मान्छे 2-4 सय 2-4 हजार मान्छे मारिदियो भने सत्तामा जान पाइने रहेछ यो चाहिँ सिकियो क्या। अब 2-4 हजार मारेपछि सत्तामा गएर मन्त्री सन्त्री बन्ने 5-6 करोड़ का गाड़ी पाइने रहे यो परस्त भयो। अलिअलि ब्याङस्याङ लुट्ने जनता का घर सर फोरफार गर्ने जनता को पैसा पनि लुटलाट गर्ने अनि झ्याप आफू धनी बन्यो अनि यो त युद्ध लडेर आएको भन्यो मन्त्रीमा फ्याट्टै भोट पनि पाइने मन्त्रीमा गएपछि अनि 10-15 करोड़ का गाड़ी में चढ्यो ठुलो मान्छे बन्यो अगाडि पछाडि 80-90 जना पुलिस राख्यो सेना राख्यो हिँड्यो बहादुर र जनतालाई दिनै नपर्ने यस्तो पो त देश छ। लोकतन्त्र गणतन्त्र भनेको यही हो। नेपालले बल्ल थाहा पाउँदैछन् अझै थाहा पाउनु पर्छ। श्रीलङ्का हुँदैछ देश श्रीलङ्का भएका दिन कतिवटा भोकै हुँदा रहेछन् तिर्खै त्यो दिन गणतन्त्र आउँछ कि गणतन्त्र आउँछ त्यो दिन परास्त हुन्छ। धन्यवाद। थ्यांक यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु नेत्र बस्नेतजी यहाँले आफ्नो विचार राख्नुभयो। आजको विषयवस्तुमाथि यहाँले पनि विचार राख्न सक्नुहुनेछ। हाम्रो टेलिभिजनको स्क्रिनमा यहाँले नम्बर देखिरहनु भएको छ हाम्रो स्टुडियोको नम्बर तपाईले फोन गर्न सक्नुहुन्छ। आजको विषयवस्तुमाथि समसामयिक विषय छ यस विषयवस्तुमाथि आफ्नो विचार विमर्श या भनौँ आफूलाई लागेको मनमा लागेको विषय खास गरी अहिलेको सरकार गठन भयो गठबन्धनको सरकार 7 दलीय गठबन्धन गठजोडको सरकार बन्यो। यो सरकार गठनको 45 दिन बितेछ तर जनताका समस्यातर्फ भन्दा यो सरकार कतातिर बढी फोकस भयो भन्दा कुर्ची सत्ता बचाउने कुर्ची बचाउने कसरी चाहिँ भागवण्डा मिलाउने र कसरी चाहिँ राष्ट्रपति हुन्छ कि सभामुख हुन्छ कि यो खेलोमेलोमै रह्यो। अब जनताका समस्या तपाईले देखिरहनु भएको छ। किसानहरू सडकमा छन् पोल्ट्री व्यवसायहरू सडकमा छन् व्यवसायहरू आन्दोलित छन्। हेर्नुहोस् कोलपुरमा देख्नुभयो होला तपाईहरूले देख्नुभयो दाङमा देख्नुभयो कयौँ ठाउँमा चाहिँ व्यवसायहरू सडकमा छन् भनौँ न महँगो चर्को ब्याज दरको विरुद्धमा। अब देशभरिको अवस्था हेर्ने भने आत्मदाह गर्नुपर्ने अवस्था पुगेको छ। यी समस्याहरूतर्फ सरकारको ध्यान छैन। सुशासन कायम गर्नेतर्फ देखिन्न। ट्रान्सपेरेन्सीको रिपोर्ट हेर्दा सरकार भ्रष्टाचारमा लिप्त देखिन्छ र अहिले पनि हेर्ने भने महँगी नियन्त्रण छैन। महँगीले आकाश छुँदैछ। यो सरकार गठन भयो तर सरकारको चाहिँ लक्ष्य के हो त? किन जनमुखी हुन सकेन त? के कुर्चीका निम्ति र भागभण्डा र सत्ताका निम्ति मात्रै राजनीति हो त? त्यसो हो भने जनताले किन चुनावमा मत दिने किन चाहिँ जिताएर पठाउने? प्रत्याभूति हुन सकेन। चाहे जोसुकै सरकारमा गए पनि प्रत्याभूति जनतालाई त्यो डेलिभरीको सवालमा जनताले पाउने सेवाको सवालमा सुविधाको सवालमा हुन सकेन। उदाहरण त मैले बताइसकेँ यी घटनाक्रमहरू देखाइसकेँ। राजधानीमा चाहिँ लाइन जिउका थिउँछ पैसा नतिरिकन राजधानी हुँदैन। अहिले जानुभयो भने तपाईँको यातायात कार्यालयमा पैसा नदिकन बिचौलियाले लाइसेन्सका निम्ति काम गर्दैन। अब राष्ट्रिय परिचय पत्रको त के कुरा गराइयो त्यस्तै अवस्था छ। जताततै पैसा बिना त कामै नहुने भ्रष्टाचारको चाहिँ एउटा जालो नै छ। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो नमस्कार सर। नमस्कार म खड्ग पौडेल बुढानी कटवार हजुर। ल पौडेल सर आजको विषयमा विचार राख्नुहोस्। अब विषय एउटा राष्ट्रको जनताले भोट हालेर पठाएको व्यक्ति प्रधानमन्त्री हुन्छ राष्ट्रपति मन्त्री हुन्छ। अब त्यहाँ किन गएको भन्ने नै थाहा नभएको हो कि अथवा इच्छा शक्ति एउटा ज्ञानका अभाव हुन् कि? अब यो म जनताको लागि हो राष्ट्रको लागि हो भन्ने अब 2-3 पार्टी छ। तिनीहरूलाई एउटा आत्मविश्वास दिलाएर एउटा त्यहाँ संसदमा मिलाउने राष्ट्रको त्यो सङ्गठन मिलाउने भएपछि जनता र राष्ट्रको अभियानमा लागिहाल्नुपर्छ नि। यस्तो सधैँको खुरापात अब के अरे तथार र मथार दोषारोपण एउटा साधारण अनपढ मान्छेले गरे जस्तो दुधारे नीति अब थिर मन थिरमा हुँदैन उनी। अब यो एजुकेसनका कमी हो कि इच्छा शक्तिका कमी हो कि अब अपराध गरेर आउने भएर अब लुट्ने त होइन, त्यहाँ जनताले भोट किन दियो? त्यसको लागि आएको, त्यसको लागि म प्रधानमन्त्री हो। त्यो क्षमता छैन। दाहिने बायाँ ठुल्ठुला राष्ट्र छन्, अरू पनि राष्ट्र घुम्या छन् यिनीहरू। प्रधानमन्त्री भन्ने कस्तो पद हो? अरू देशका पनि देखा होला, हामीले त टिभीमा देखा छौँ, भिडियोमा देखा छौँ, नपढे पनि राष्ट्र सञ्चालन कसरी गर्नुपर्छ, कानुनको शासन कसरी हुनुपर्छ, के हो लोकतन्त्र भन्या त? राजालाई खेद्यौँ हटायौँ, राजतन्त्र हटायौँ, गणतन्त्र ल्यायौँ भन्या छ, संविधान धरापमा परेर आयो भन्या छ, आफै संविधानको बरखिलाफ गरेर हिँड्या छ। अदालत त्यस्तै, मन्त्रालय त्यस्तै, प्रहरीहरू त्यस्तै। राष्ट्रको चिन्ता छैन। अब यी व्यक्तिबाट के हुन्छ त? अब राष्ट्रलाई मैले त केही देख्दिनँ बा। आज 32 वर्ष भयो, 28 वर्ष त काङ्ग्रेसले राज्य चलायो, बाँकी 4 वर्ष यी माओवादी, खाउवादी, यी लाउवादी, मार्क्सवादीहरू यिनीहरू। नेपालीपन छैन यिनीहरूलाई। के को यो? के को गणतन्त्र? एउटा सानो हाम्रो भूगोल भएको, एकता भएको नेपालीमा विभाजित गराएर, जात जाति गराएर म जस्तो मान्छे केही कन्ट्रोल गर्न सक्छु भन्ने याद छ मलाई अझै पनि। नमस्कार, थ्याङ्क यू सो मच, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यही गति हो भने प्रचण्डजीको यस कार्यकाल पनि, यो पटकको कार्यकाल पनि म सफल हुने चाहिँ छानगान देख्दिनँ। हेर्नुहोस्, प्रचारवादी हुने उहाँका निम्ति संसदको अङ्कगणित कमजोर भए पनि उहाँ त स्ट्रङ हो। हेर्नुहोस्, उहाँले चाह्यो भने काम गर्न सक्नुहुन्थ्यो। यत्रो संसदको, पुरा संसदको समर्थन उहाँसँग छ, तर एक्सन हेर्नुहोस् त, काम गति हेर्नुहोस् त। उहाँलाई कसले टेर्या छ र भने? कोही टेर्या सुन्नु भएको छ र? कसैले टेर्दै टेर्दैन उहाँलाई। अनि चाहिँ यो देशमा चाहिँ यस्तो यो महँगी बढेको बढी छ, सुशासन छैन। अरे बाबा, कमसेकम उहाँ त सर्वारब वर्ग, किसान, उत्पीडन, पिछडा वर्गहरूको चाहिँ प्रतित्व गरेको व्यक्ति हो नि, त्यत्रो जनयुद्ध गरेको व्यक्ति। अनि आज किसानहरूको समस्या हेर्नुहोस् त, महँगी हेर्नुहोस् त, सुशासन हेर्नुहोस् त, अनि भ्रष्टाचार उहाँको नाकै मुनि चाहिँ भइरहेको छ, तर उहाँलाई त्यो गन्ध छैन। अब यही हो ताल भने त प्रचण्डजीको यसपटकको कार्यकाल पनि यस्तै हो। आउँदो चुनाव जित्ने हो कि हार्ने हो थाहा छैन। हेर्नुहोस्, यस्तो यस्तै देखिन्छ। हेर्नुहोस्, सालमाल त ठिकठाक छैन, तर यो खिचडी सरकारले कमसेकम काम त गरोस्, जनताको पक्षमा काम गरोस् भन्ने शुभेच्छा र एउटा अपेक्षा चाहिँ छ। तर परिणामले बताउँछ। हेर्नुहोस्, मैले कराएर, मैले उहाँहरूका पक्षमा बोलेर गोदी मिडिया बनेर त काम छैन। रियालिटी जे हो, इन्डेक्समा काम बन्यो हो। अहिले चाहिँ भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको भने काम चाहिँ सम्मान योग्य र चाहिँ प्रशंसा नै योग्य छ। उहाँको काम भने यतिखेर प्रशंसा गर्न लायक छ। हेर्नुहोस्, किनभने उहाँले काठमाडौँका कयौँ सडकहरू अहिले टालाटुली पार्दै हुनुहुन्छ। त्यहाँ जो चाहिँ अलिकति टुटफुट भएको थियो त्यसलाई चाहिँ टाल्ने काम भइरहेको छ। त्यो चाहिँ अलि एक हदसम्म कमसेकम अब यो गर्नुपर्ने त महानगरले हो, तर अब आफै मन्त्रीज्यू लागिरहनु भएको छ भने यो पनि एउटा, नेपालमा त सानो सानो कामको चर्चा चाहिन्छ, उहाँहरूलाई प्रचार चाहिन्छ, उहाँहरूलाई आफूलाई क्रेडिट चाहिन्छ। होइन भने फेरि भन्नु होला मिडियाले हाम्रो विरोध मात्रै गर्यो, यो त मिडियाले चाहिँ बर्बाद गर्यो, मैले कुर्सी छोड्नु पनि मिडियाको कारणले हो। त्यो त मिडियाले दोष नदिन्छ, मिडियाले जे रियालिटी हो त्यसलाई जनताको अगाडि देखाउने हो भनिन्छ। यो भनेको थर्ड आइज हो र राज्यको चौथो अङ्ग हो, त्यही भएर भनिन्छ। हेर्नुहोस्, त्यस्तो आँखा केही हो भने त्यो भनेको या त ऐना हो या त चाहिँ मिडिया हो। मिडियाले देखाइदिने हो छर्लङ्ग, ऐनाको काम गर्ने। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, हजुर हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? नमस्ते हजुर, लाहानबाट, किसानको लाहानबाट। ल, अब किसानका समस्या छन्, यो सरकार गठन भयो, सरकारको छाँडकाँड ठिक देख्दिनँ म। यो खिचडी सरकारको बारेमा के बताउन चाहनुहुन्छ? जनताका अपेक्षा एकातिर छन्, कृषकहरू सडकमा छन्, किसान, उखु किसानहरू। अब तपाईँ तराईबाट हुनुहुन्छ, त्यहाँको समस्या त्यस्तै छ, के भन्न चाहनुहुन्छ सर? प्रचण्ड सरकारसँग अपेक्षा जुन थियो त्यो अनुसार काम भइरहेछ या छैन, या तपाईँको सुझाव या यो सरकारप्रति टिप्पणी के छ? हेलो हजुर, ल भन्नुहोस्। खास गरी अब कृषकहरूको समस्या जुन नेपालमा छ, सबभन्दा पहिला अब हाम्रो जो सामान्य पुष्पकमल दाहालजी प्रधानमन्त्रीजी हुनुहुन्छ, खास यो देश भनेको उहाँको होइन, पुरै नेपालीको देश हो र यही भूमिमा उहाँले जन्मनु भएछ। र नेपाल भनेको एउटा कृषि प्रधान देश हो। वहाँको विगत वर्तमान कालमा वहाँको बुवा आमाले पनि यो कृषक पेसाबाट उब्जिनु भएको र उहाँ पनि हेर्नु भएको कृषकको समस्याहरू र कृषकको जुन समस्या छ, खास जुन मन्त्रालय जुन मन्त्री गठन गर्नु भएको छ उहाँलाई मन्त्रीले बोलाएर के कसो समस्याहरू छ पहिला त्यो बुझ्नुपर्छ। र यो नेपाली भनेको उहाँको सन्तान हो। खास आज भारतमा हेर्नुस्, मोदीजीले सानो सानो कुरामा ध्यान दिएर कृषकहरूले खास गरी कृषिमा उहाँले ध्यान दिनुभयो। आज कृषक अगाडि बढेर आज भारत एउटा कृषि प्रधान भन्ने देश भारतले नै आफूले अग्रसर गरेको छ। तर हाम्रो देशमा खास गरी जुन प्रधानमन्त्री आयो, देवा आउनुभयो, ओली आउनुभयो, खास प्रचण्डजी अहिले वर्तमान हुनुहुन्छ। यो खास गरी हाम्रो कृषकको जुन समस्याहरू छ, समयमा मलको समस्या हो, या आज तपाईको चितवनमा टमाटर फैलेछ, अनि कुखुराको अण्डाको जुन रोडमा फलमफाल भइरहेछ सरकारले यसम्म ध्यान दिएको छैन। वास्तवमा यस्तो अवस्था छ। हेर्नुहोस्, म धन्यवाद दिन चाहन्छु यहाँको। अब अन्तिम कल लिनेछु म। खास गरी यो वर्तमान सरकार जनअपेक्षा र जनमुखी बन्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ। केही गरौँ भन्नेहरू हुनुहुन्छ यहाँ, राजावादी यहीँ छन्, राजा फाल्नेहरू यहीँ छन्। यो भने मैले भने होइन, बालनजीले भन्नुहुन्छ, देखिन्छ पनि त्यही बहुरङ्गी खिचडी सरकार हो। मैले बारम्बार भनिरहेको छु, यो शब्द सायद मैले नै होला सुरुमा उच्चारण गरेको, खिचडी सरकार। अहिले धेरैले यो कमन युज गर्नुहुन्छ। पहिल्यै दिन मैले बताएको थिएँ यो पूर्ण रूपमा खिचडी सरकार हो। यो खिचडीको रूपमा चाहिँ यसको स्वाद लिन सक्यो भने टेस्टी हुन्छ, बिग्रियो भने गनाउँछ। फेरि हेर्नुहोस्, तसर्थ मेरो भनाइ के छ भने यसले स्वाद दिने कि बिना स्वादको खिचडी बनाउने, यो बिरबलको खिचडी जस्तो चाहिँ नहोस्। हेर्नुहोस्, मैले बारम्बार आग्रह गरिरहेको छु, प्रचण्डजीका निम्ति कुर्ची बचाउने खेल मात्रै हो भने तपाईँको कार्यकाल त तपाईँका निम्ति चाहिँ महिना गिन्ने काम, दिन गिन्ने काम चाहिँ होला, तर जनताको मन जित्ने र दैनिकीसँग जोडिएका काम गर्नुभयो भने तपाईँको थोरै भए पनि सम्झना लायक। जस्तो मनमोहन अधिकारीको यदि हामीले सम्झिने हो भने 9 महिना कार्यकाल पनि सम्झना लायक भयो। भनेको तपाईँ त्यस्तो भन्न सक्नुहुन्छ तर चाहनुभयो भने होइन। अब त्यही फेरि गत सरकारको अर्थमन्त्रीज्यूले गरे जस्तै बिचौलियालाई लिएर राति बजेट बनाउन थाल्नुभयो भने फेरि सिद्धि, खेल खतम। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते हजुर, नमस्कार। ल, अब आजको विषयमा सरकार गठन भएको 45 दिन भयो, यो खिचडी सरकारले काम गर्न सके या सकेन, किसानका समस्या हेर्नुहोस् त, तपाईँले के भन्नुहुन्छ यो विषयमा आज? अब यसमा हजुर के छ भने नि हजुर, 45 दिन भयो भनेर भन्नु किन मिल्दैन भने नि हजुर, 3 वर्षदेखि कुन चाहिँ जनताको काम भएको छ देशमा? 3 वर्षदेखि त केही काम भएको छैन। र अहिलेको सरकारले बहुत राम्रो कामहरू गर्नु भएको छ। कस्तो काम गर्नु भएको छ भन्नुहुन्छ भने नि, मन्त्रीमण्डलले पूर्णता पाएन भन्नुभयो होइन। जुन जुन मन्त्रीले छोडेको छ, प्रधानमन्त्रीज्यूले त्यो कुर्सी राख्नु भएको छ, त्यो पनि एउटा देशको विकासै हो। त्यसलाई मन्त्रीमण्डल पूर्णता छैन भन्ने मिल्दैन। अर्को कुरो, सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भनेदेखि, बालुवाटारमा दिन रात मिटिङ चलिरहेको छ होइन। अब सिंहदरबार त छैन, बालुवाटार हो, हेड अफिस त बालुवाटार हो नि, सिंहदरबारमा त मिटिङ गर्नु हुँदैन। किनभनेदेखि बालुवाटार हो अफिस, सिंहदरबार हो क्वार्टर, त बालुवाटारमा मिटिङ भइरहेको छ देशमा। त्यो पनि एउटा ठुलै उपलब्ध छ, कम्ती उपलब्धि छैन। त्यसलाई पनि हजुरले ठुलै उपलब्धि मान्नुपर्छ। अर्को कुरो के छ भन्नुहुन्छ, देशमा जुन मन्त्रीले मलाई यो मन्त्री दिनुहोस् म काम गर्छु भनेपछि ठ्याक्कै त्यसको विपरीत हुन्छ, त्यो पनि एउटा ठुलै काम छ। अब तरकारी फाल्यो, टमाटर फाल्यो भन्नुहुन्छ हजुरले, त ठिकै छ, फाले त के भयो। फुटबल खेल्ने मान्छे नेपालमा आएकै छ, डलरको दिँदैछ, $1 को 132 रुपैयाँ, अनि किन उब्जाउनु पर्यो टमाटर? अर्को कुरो, हिजो हजुरको 10,000 20,000 नेपाली जनतामा ऋण थियो, अहिले 50-60 हजार रुपियाँ ऋण पुगिसक्यो, त्यो पनि एउटा ठुलै विकास हो। त्यो पनि कम्ती विकास त होइन, त्यो पनि एउटा ठुलै विकास हो। त विकासको हजुर भण्डारै भण्डार छ यहाँ विकासको। अर्को कुरो के छ, 2/3 को बहुमत तोडेर 5 दल चाहिँ 20 वर्ष गठबन्धन जान्छ भनेर 45 दिनमा यो गठबन्धन पनि चट हुने भयो होइन, त्यो पनि एउटा ठुलै छ। अर्को कुरो, देशमा हाम्रो नेपालमा 100%ले प्रधानमन्त्रीज्यू बन्नुभयो होइन। अब जसलाई चाहिँ प्रतिपक्षमा बस्नुपर्ने प्रधानमन्त्री भयो, जसलाई चाहिँ कुर्सीमा बस्नु प्रतिपक्षमा बस्नु पर्ने त्यो कुर्सीमा बसे, प्रतिपक्षमा बस्ने मान्छे चाहिँ पुरै भोट दिएर अब प्रतिपक्षमा छु भनेर त्यसको सुविधा माग्दैछ। यो भन्दा ठूलो उपलब्धि के चाहियो? यो पनि त हजुरको एउटा ठूलो उपलब्धि हो। उपलब्धिको त भण्डार फुटेको छ यहाँ। उपलब्धिको खोज्ने हो भनेदेखि त कति एउटा चाहिँ यो 45 दिनको सरकारमा चाहिँ एउटा के राम्रो काम भएको छ भनेदेखि कसैले अहिलेसम्म भ्रष्टाचार गरेको छैन। हिजो अस्ति मैले कोरोनाको इन्जेक्सन आउँदैछ भनेर सुने हजुर टिभीमा, त्यो 25 लाख इन्जेक्सन जुन घपलाबाजी भएको छ नि त्यो निस्किने हो कि कुनै कुनै कम्पनीलाई दिएर त्यो निकाल्ने हो कि? त्यसले गर्दाखेरि काम भएको छैन भन्नु मिल्दैन हजुर, एकदमै काम भएको छ। एकछिन फुर्सद छैन। जनता जहाँसुकै जाओस्, देश जहाँसुकै जाओस्, फुटबल खेल्ने ग्राउन्ड बनाइदिएको छ होइन? यहाँ डलरका डलर आइरहेछ, टमाटर फालोस् जेसुकै फालोस्, जनता चुल्ही भाँडमा जाओस्, जेसुकै होस्, केही मतलब छैन। लुट्ने लुटी बस्छ, कुट्ने कुटी बस्छ, कराउने कराइ बस्छ। अर्को कुरो महत्त्वपूर्ण अब नबोल्ने कुरो भन्दैछु, हाम्रो देशमा सबभन्दा पहिलाको राष्ट्रपतिज्यू रामवरणजी हुनुहुन्थ्यो। शीतल निवासबाट निस्किने बेलामा कस्तो कोठा उहाँले दिनुभयो। झ्याल हुँदा बिजुली थिएन, बिजुली हुँदा पंखा थिएन। अब अहिलेको राष्ट्रपतिजीको पनि समय पुग्दैछ, अब कस्तो त्यस्तै घर पाउने हो कि के हो त्यस्तो चाहिँ नहोस्। यति हजुर मैले भने। राम्रो विचार राख्नुभयो, म धन्यवाद दिन चाहन्छु महादेव महतोजी। कार्यक्रमको समय सकियो। देश अब आन्तरिक ऋण पनि छ, बाह्य ऋण पनि छ। हेर्नुहोस्, देश टाँटपट लिँदैछ। आज मात्रै म हेर्दै थिएँ, युएसएआइडीको प्रमुख नेपाल आउनुभएको छ। उहाँले अब नेपालमा कति धेरै अब लगानी लाउने हो कि यहाँ चाहिँ प्रोजेक्ट चलाउने हो कि चलाउँदै गर्नुहोस्। हेर्नुहोस्, अब जे सकिन्छ आफ्नो उत्पादन चाहिँ यसरी फाल्नुपर्नेछ। अर्काकै मागेर भिख मागेर नै हामीले देश चलाउनु पर्ने अवस्था छ। जे होस्, प्रधानमन्त्रीज्यूको अझै हनीमुन पिरियड बाँकी छ। चर्को आलोचना नगरौँ, उहाँको सफलता होस्, उहाँले लिएको महत्त्वाकाङ्क्षा र लक्ष्य पुरा होस्। मेरो शुभेच्छा छ। कार्यक्रमलाई यही भेट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।